बच्चा बच्चीलाई चाइल्ड सिट बिना कार वा ट्याक्सीमा लिएर जाँदा घातक हुन सक्छ, बच्चाको ज्यानै जान सक्छ। आज मैले चाइल्ड सिट र यसको प्रयोगको बारेमा कुरा गर्दैछु। बच्चाको टाउको शरीरको अन्य अङ्गभन्दा निकै ठुलो र गरुङ्गो हुन्छ, अनि हड्डी वा बोन र लिगामेन्ट्स दह्रो भइसकेको हुँदैन। घाँटीको हड्डी र त्यस हड्डी हुँदै जाने नसाहरू निकै संवेदनशील अङ्ग हुन्। यदि बच्चा कार चढेको बेलामा ब्रेक लागेर वा एक्सिडेन्ट भएर अकस्मात कार ठोकिन पुग्यो भने कार त रोकिन्छ तर बच्चाको शरीर अगाडि हिँडिन्छ, जसले गर्दा बच्चाको घाँटी, ढाडको हड्डी र कुहिनो नजिकका हड्डीहरूमा असर पर्छ। धेरै यस्ता घटनामा घाँटीको हड्डी भाँचिनको साथै यस हड्डी हुँदै जाने नसा चुडिन सक्छ, अनि शरीरको हर्नै नचल्ने वा तत्कालै ज्यान जाने हुनसक्छ। सानो उमेरको बच्चालाई पछाडिको सिटमा, चाइल्ड सिटमा पछाडिपट्टि फर्काएर राख्यो भने बच्चाको ढाड सिटमै टाँसिएर बस्छ। एक्सिडेन्टको सम्पूर्ण सक वा एनर्जी वा इम्प्याक्ट चाइल्ड सिटले एब्जर्ब गरिदिन्छ, थामिदिन्छ, अनि बच्चाको घाँटी र ढाडलाई ठुलो असर पर्दैन। तपाईँको सवारी साधन जतिको सानो वा जतिको हलुका भयो यस्तो इन्जरी उत्तिकै बढ्छ। त्यसैले बच्चाहरूलाई हलुका सवारी साधन जस्तै कार वा ट्याक्सीमा लिएर हिँड्दा चाइल्ड सिटमा राख्नुहोस्। यस्तो दुर्घटना सानो खाले अति स्पिड गर्ने माइक्रोमा पनि हुन्छ, त्यसैले 8 वर्षभन्दा कम उमेरकालाई माइक्रोमा सवार गराउन म सल्लाह दिन्न। चाइल्ड कार सिटको लागि निम्न कुराको ध्यान दिनुहोस्। बच्चाको उमेर 2 वर्षसम्म पछाडिपट्टिको सिटमा रियर फेसिङ सिटमा राख्नुहोस्। तौलको आधारमा 10 केजी वा 22 पाउन्डसम्म हुँदा रियर फेसिङ सिटमा राख्न सल्लाह दिइन्छ। तर आजभोलि सानै उमेरमा बच्चाको तौल धेरै हुने गरेकोले तौलमा भन्दा पनि उमेरमा ध्यान दिन म पर्सनली सल्लाह दिन्छु। बच्चाको उमेर 2 वर्षदेखि 5 वर्षसम्म पछाडिको सिटमा फरवर्ड फेसिङ सिटमा राख्नुहोस्। तौलको आधारमा 18 केजी वा 40 पाउन्ड नपुग्दासम्म फरवर्ड फेसिङ सिटमा राख्न सल्लाह दिइन्छ। तर फेरि तौलमा भन्दा पनि उमेरमा ध्यान दिन म पर्सनली सल्लाह दिन्छु। बच्चाको उमेर 5 वर्षदेखि 8 वर्षसम्म वा उचाइ 57 इन्च नपुग्दासम्म पछाडिपट्टिको सिटमा बुस्टर सिटमा राख्नुहोस्। बच्चाको उमेर 8 वर्षदेखि 12 वर्षसम्म वा उचाइ 57 इन्च पुगेपछि पछाडिको सिटमा सिट बेल्ट लगाएर राख्नुहोस्। याद राख्नुहोस्, यदि यस्ता चाइल्ड सिट राम्रोसँग हार्नेस गरेको छैन भने, अर्थात् चाइल्ड सिट राम्रोसँग जोडेको छैन भने सोही कारणले दुर्घटना हुनसक्छ। त्यसैले कस्तो सिट प्रयोग गर्ने र कसरी गर्ने भनेर बच्चाको डाक्टर वा कार सिट एक्सपर्टलाई सोध्नुहोस्, र यस्ता चाइल्ड सिट एयरब्यागको नजिक कहिले नराख्नुहोस्। 12 वर्षभन्दा कम उमेरकालाई एयरब्यागले नकारात्मक असर गर्न सक्छ। अनि अर्को कुरा, हामीले त बच्चालाई काखमा लिएर हिँड्छौँ भन्नु होला, एक्सिडेन्ट भएको बेलामा बच्चा तपाईँको हातबाट फुस्कन्छ र झन् गाडीबाट बाहिर उत्रिन सक्छ, त्यसैले ध्यान पुर्याउनुहोस्।